पहिलो प्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु हैन अनि त्यसपछि आज मेरो जन्मदिनको चाहिँ अनि एकदम मेरो जन्मदिनको लागि चाहिँ अनि मेरो भदैले अति नै खुशी साथ हैन एउटा उत्साह साथ उसले चाहिँ अनि बर्थडे मनाइदिने भनेर अनि केक ल्याइदिएर चाहिँ यति मिठो मिठास भरिएको केक ल्याएर अनि नि फुपूको चाहिँ बर्थडे मनाइदिनु भएको छ अनि यसो त मेरो भदैलाई पनि म मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु Everybody to you. हाम्रो दिदी शान्ति 38 वसन्त पार गरेर 39 वसन्तमा आउनु के हो कस्तो आयो हाम्रो अनमोल भतिजको स्पोन्सरमा हाम्रो केक आएको छ सो अलराइट गाइज आजको हाम्रो बर्थडे कार्यक्रम यहीँ समाप्त हुन्छ हाम्रो शान्तिको